वेलकम ब्याक एनर्जी न्यू भिडियो गाइस, फेरि पनि स्वागत छ पञ्चोरी युट्युब च्यानलमा। आज फिटरमा आज अर्को नयाँ चाहिँ यहाँ मोबाइलको स्क्रिनमा आइसकेको छु। आज फिटरमा अर्को नयाँ भिडियो लिएर आएको छु, जुन चाहिँ स्पोर्ट्ससँग रिलेटेड भिडियो रहेको छ। जुन अस्ति मैले भिडियो बनाएको थिएँ, कसरी चाहिँ होइन, अस्तिको भिडियो रहेको थियो जुन 2022 फिफा वर्ल्ड कपमा भाग लिएका अथवा जितेकोहरूले चाहिँ कति पैसा चाहिँ पाएका थिए होइन भन्ने बारेमा भिडियो बनाएको थिएँ। र आज पनि म प्रत्येक जति पनि देश त्यहाँ 32 राष्ट्रहरू चाहिँ त्यहाँ भाग लिएका थिए होइन वर्ल्ड कप खेल्नको लागि, वर्ल्ड कप गेम खेल्नको लागि। सो तिनी सबै देशहरूले चाहिँ कति कति पैसा पाए भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु। सो तपाईँ चाहिँ भिडियोलाई चाहिँ स्किप नगरेर फुल वाच गर्नुहोला भन्न चाहन्छु। सो यहाँ देख्न सक्नुहुन्छ कटार 2022 होइन इट्स नेसन्स अर्निङ भनेको छ। सो यहाँ नेसन्सको नामहरू, देशको नामहरू रहेको छ भने यतातिर प्राइस मनी एट कटार 2022 युएसडी डलरमा कति पाए भन्ने कुरा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। सो अर्जेन्टिना चाहिँ विजेता होइन, विजेता राष्ट्र रहेको छ भने होइन विनर रहेको छ भने अर्जेन्टिना चाहिँ 42 मिलियन डलर प्राप्त गरेको छ। फ्रान्स त्यस्तै रनर अप भएको छ, सेकेन्ड पोजिसनमा फ्रान्स रहेको छ भने 30 मिलियन डलर प्राप्त गरेको छ फ्रान्स देशले। अनि क्रोएसियाले थर्ड पोजिसनमा छ भने 27 मिलियन डलर प्राप्त गरेको छ। मोरक्को फोर्थ पोजिसनमा थियो, यसले चाहिँ 25 मिलियन डलर प्राप्त गरेको छ। पोर्चुगल होइन, त्यसपछि यिनीहरू भनेको क्वार्टर फाइनलबाट, सो क्वार्टर फाइनलबाट बाहिरिएका थिए होइन यिनी राष्ट्रहरू, जुन पोर्चुगल, इङ्ल्यान्ड, ब्राजिल होइन, नेदरल्यान्ड्स होइन, यिनीहरूको चाहिँ जति पनि क्वार्टर फाइनलबाट बाहिरिएका थिए तिनीहरूको चाहिँ एउटै प्राइस रहेको छ, जुन चाहिँ 17 मिलियन डलर रहेको छ, जुन चारवटा देशको यहाँ देख्न सक्नुहुन्छ, पोर्चुगल, इङ्ल्यान्ड, ब्राजिल र नेदरल्यान्ड्सको। अनि त्यसपछि जुन चाहिँ तपाईँको चाहिँ राउन्ड अफ 16 बाहिरिएका थिए होइन, तिनीहरूको प्राइस चाहिँ जति पनि कन्ट्रीहरू राउन्ड अफ 16 आउट भएका थिए तिनीहरूको चाहिँ प्राइस रहेको छ 13 मिलियन डलर स्विजरल्यान्डको देख्न सक्नुहुन्छ। अनि स्पेनको रहेको छ 13 मिलियन डलर, पोल्यान्डको 13 मिलियन डलर, सेनेगलको 13 मिलियन डलर, साउथ कोरियाको 13 मिलियन डलर, जापानको 13 मिलियन डलर, अस्ट्रेलियाको 13 मिलियन डलर, अनि युएसएको 13 मिलियन डलर। अनि यहाँ जति पनि ग्रुप स्टेजबाट बाहिरिएका थिए तिनी राष्ट्रहरूको चाहिँ यहाँ देख्न सक्नुहुन्छ, घानाको 9 मिलियन डलर रहेको छ भने उरुग्वेको 9 मिलियन डलर, सर्बियाको 9 मिलियन डलर, अनि क्यामरुनको 9 मिलियन डलर र क्यानाडाको 9 मिलियन डलर, अनि बेल्जियमको 9 मिलियन डलर, कोस्टारिकाको 9 मिलियन डलर, जर्मनीको 9 मिलियन डलर, डेनमार्कको 9 मिलियन डलर, ट्युनिसियाको 9 मिलियन डलर, साउदी अरेबियाको 9 मिलियन डलर, मेक्सिकोको 9 मिलियन डलर, वालेसको 9 मिलियन डलर, इरानको 9 मिलियन डलर, कटारको 9 मिलियन डलर, इक्वेडरको 9 मिलियन डलर। यिनी चाहिँ ग्रुप स्टेजबाट बाहिरिएका राष्ट्रहरूले पाउने प्राइस रहेको छ 9 मिलियन डलर चाहिँ। सो यति नै थियो आजको भिडियो, कस्तो लाग्यो कमेन्ट्समा कमेन्ट गर्नुहोला भन्न चाहन्छु। थ्याङ्क यू। त्यति नै थियो, आइयो तपाईँलाई भिडियो मन पऱ्यो होला, कि भिडियो मन पर्छ भने लाइक कमेन्ट गरिदिनुहोला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर सँगै आउने बेलकानलाई प्रेस गरेर अल भन्ने नोटिफिकेसन अन गरिदिनुहोला, ताकि यस्तै नयाँ भिडियो तपाईँहरूमा लिएर आउनेछु। सो थ्याङ्क यू गाइज।